मेरो थाई ठेगाना चाहिँ जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 9 ज्यामिरे म यस सशस्त्र प्रहरी सेवामा चाहिँ 2069 साल 1 महिना 1 गते देखि चाहिँ सुरु गरेको हो मेरो सेवा अवधि 9 वर्ष भयो 9 वर्षमा म धेरै पटक यहाँ सशस्त्र प्रहरीका भित्रै पनि दशैं तिहार जस्ता चाडपर्वहरू मान्दै आइरहेको छु अब यहाँ सधैं दशैं तिहारमा चाडपर्वमा घर जान्छु भनेर चाहिँ पाइदैन अब यहाँ हामी साथीभाइ सबैलाई पालो दिनुपर्छ र यति फरक हुन्छ कि हामीहरू पारिवारिक रूपमा भौतिक रूपमा हाम्रो परिवारसँग टाढा भए पनि अहिलेको यो प्रविधिको कारणले हामी नजिकै जस्तो भएर यहाँ बसेर पनि हामीले खुसी साथ दशैं मनाइरहेका छौँ रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो डेस्टिनी प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी Hero Destiny. अब यसपालि अब साथीहरू आउनुभयो र यहाँ सङ्गठनभित्र रहेर देश र राष्ट्र जनताको सुरक्षा गर्नलाई म उता गएर यहाँका साथीहरूले भ्याउन पाउन सक्नुहुन्छ भ्याउनुहुन्छ भने म जान्छु नत्र अब राष्ट्र र जनताको सुरक्षाको लागि चाडपर्व भनेर अलि नहुने रहेछ यहीँ बसेर खुसी साथ म दसैँ मनाउन नै सक्छु अब सुरु सुरुमा अब चाहिँ 17-18-19 वर्षको उमेरमा घरबाट भर्खर निस्किँदाखेरि अब पहिलो दसैँ घरबाट छोडेको पहिलो दसैँ हो अलिकता मनमा केही नमजा त परिवारसँग छुट्टिँदा लाग्दो रहेछ तर यहाँको माहौल हामीभन्दा अग्रजहरूसँग यहाँका सिनियर सरहरूसँगको उहाँहरूको त्यो मायाले गर्दाखेरि बिर्सिँदो रहेछ हाम्रो भित्र पनि एकदम रमाइलो हुन्छ जस्तो अब हामी परिवारसँग टाढा भए पनि यहाँ अब चाडपर्वको लागि छुट्टै कार्यक्रमहरू एउटा बडा भोज भन्ने कार्यक्रम हुन्छ जुन चाहिँ हाम्रो अब पहिला पहिला त आफन्तहरूलाई नि बोलाएर गरिन्थ्यो हाम्रो परिवार पनि बोलाइन्थ्यो अहिले चाहिँ यो कोरोनाको महामारीको कारणले गर्दा हामीले बोलाउन सकेका छैनौँ अलिकता त्यसमा नमजा भए पनि तर यहाँका हाम्रा साथीभाइहरू अब सरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई परिवारले भन्दा बढी माया दिएर यहाँ चाडपर्व मनाउनलाई सहयोग गरिरहनु भएको छ अब परिवारले त सँगै बसेर चाडपर्व मनाऊँ भनेर भन्न त भनिहाल्नुहुन्छ अब बुवा मम्मीलाई त छोरो सधैँ आइदिए हुन्थ्यो गरिदिए हुन्थ्यो सँगै बसेर रमाइलो टिका लाउन पाए चाडपर्व मनाउनु पाए हुन्थ्यो भन्ने त हुन्छ तर अहिलेको प्रविधिको कारणले हामी यसरी बोल्न सकेका छौँ हामीभन्दा अगाडिका जुन सरहरू हुनुहुन्छ उहाँहरूले यसरी पनि बोल्न पाउनु भएको थिएन र त त्यो सङ्कटकालमा कसरी गर्नुभयो भनेर हरेक प्रक्रियाबाट सम्झाएर परिवारले पनि अब त राष्ट्रको लागि गएको छस् हामीले जबरजस्ती गर्न त मिल्दैन ठिक छ मिल्छ भने आऊ मिल्दैन भने त्यहीँ खुसी भएर सरहरूसँग त्यहाँ अग्रज अब हामीभन्दा तँहरू तिमीहरूभन्दा सिनियर सरहरूसँग साथीभाइसँग जुनियर दाजुभाइहरूसँग मिलेर खुसी साथ यहाँ जस्तै चाडपर्व मनाउनु भन्नुहुन्छ हाम्रो यहाँ दसैँको टिकाको दिन चाहिँ हाम्रो यहाँ कार्यालय प्रमुख हुनुहुन्छ उहाँले प्रत्येक सशस्त्र प्रहरी कर्मचारीहरूलाई घरमा हामीले जसरी हाम्रो अग्रजहरूसँग लगाइन्छ त्यसरी नै खुसी साथ आशीर्वाद दिएर उहाँहरूले हामीलाई लगाइदिनुहुन्छ टिका जमरा हरेक हाम्रो घरमा जुन प्रक्रियाले हामीले चाडपर्वको तयारी गर्छौँ नि हामीले सङ्गठनभित्र पनि त्यही प्रक्रिया पुरा रूपले गरिन्छ यहाँ फरक यति हुन्छ हामी 4-5 जना परिवारमा हुन्छौँ भने यहाँ चाहिँ धेरै हुन्छौँ हामी सबै अब एउटै परिवार भएर हामीले दसैँ तिहार मनाएका छौँ चाडपर्वमा म सबै घर जान्छु भनेर सङ्गठनभित्रको सबै घर गएर पनि यहाँ राष्ट्र जनताको सुरक्षा कसले गर्ने एउटा क्वेसन त्यो हुन्छ हामी सशस्त्रमा हामी सङ्गठनभित्र छिरिसकेपछि त्यो कारणले अब यो चाडपर्वमा अब यही काठमाडौँ उपत्यकाको कुरो गरौँ चाडपर्वमा आधाभन्दा बढी जनसङ्ख्या आफ्नो घर जानुहुन्छ जन्मथलो जानुहुन्छ जसले आफ्नो सम्पत्ति सबै घर सबै यहीँ छोडेर जानुहुन्छ त्यसको सुरक्षा कसले गर्ने त भन्दा हामीले नै गर्ने हो रात दिन हामी एकजना दुईजना नभइकन 4-5 जना ग्रुप मिलेर हामी रात दिन घुमिरहेका हुन्छौँ त्यही कारणले गर्दा अब उनीहरू जनताहरू घर जानु भए पनि हामीले उहाँहरूको सम्पत्तिको सुरक्षाको लागि भए पनि केही न केही जनशक्ति त हामीभित्र बस्नै पर्छ अब साथीभाइलाई हामीले त्यही हो अब पोहोर तपाईँहरू जानुभयो अहिले हामी बसौँ अब अर्को साल हामी जाम्ला अनि अब म पनि पोहोर गएको हो अहिले म जाँदिनँ म यहाँ बसेर मैले साथीहरूलाई पठाएको तपाईँ अहिले बस्नुभयो भने पोहोर नजानु भएको साथी जान सक्नुहुन्छ भनेर हामीले सम्झाउँछौँ हाम्रा माथिका सरहरूले पनि सम्झाउनुहुन्छ उहाँहरू पनि नजानु भएपछि एउटा अलिकति हामीलाई खुसीको कुरो के हुन्छ भने हामीभन्दा माथिका सरहरू पनि यहीँ भएर हामीसँगै सहभागी भएर रमाइलो गरिदिनु भएपछि हामीलाई परिवारसँगै खेले जस्तो हुन्छ कि त्यही अलिकता फरक के हुन्छ भने त्यही हो बुवा मम्मीको साथ अलिक पर हुन्छ हामी सम्पर्कमा रहे पनि भौतिक रूपमा अलिकता पर हुन्छ एउटा त्यति मात्रै हुन्छ अरू सबै हामी उहाँ पनि साथीभाइ नै हुन् यहाँ पनि साथीभाइ नै हुनुहुन्छ उहाँ पनि त्यही एउटै रमाइलो गर्ने हो चाडपर्वमा त्यही रमाइलो हाइहेलो गर्ने यहाँ पनि त्यही हुन्छ अब पिङ अब यहाँ हालिन्छ गाउँमा पनि पिङै हालिन्छ आज पनि पिङको प्रोग्राम थियो तर यो कोरोनाको कारणले अलिकता असुविधा भएर हामीले त्यो चाहिँ क्यान्सल गर्नुपर्ने भयो अब अरू कार्यक्रमहरू सबै हुन्छ अब भौतिक के अरे सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ होइन तर फरक केही पनि त्यस्तो मैले चाहिँ केही पनि फिलिङ गर्नु परेन